Hello, guys. Nissan, Oh, guys. के हाल भयो? आउनु यार एक्जाम कहिले गर्ने हुँदै? कहाँ गयो त सर कहाँ गयो? खै यार ग्रुपमा उ गरेर सरै छैन। सरलाई फोन गर नि त को कसले स्टार्ट गरे हो मिटिङ? ए ल ठीक छ। ओके। हेलो के छ गाइज? ठीक छ? हेलो गाइस, ठीक छ सर। मेरो यहाँ डिस्कनेक्ट भएर एकछिन ल, यहाँ मेरो इन्टरनेट डिसेबल भइरहेको भएर गिभ मी अ सेकेन्ड है। ओके। ल के छ केटाकेटी हो, तिमीहरूको भ्याकेसन सक्यो? खै कोही बोल्दैन त हौ। मिसन सक्यो सर भ्याकेसन। भ्याकेसन सक्यो सबै। अब ब्याक टु द स्टडी हैन त? क्लासहरु त सुरु भइसक्यो होला नि। ल अब हामीले भ्याकेसन अगाडि एक दिन हामीले पढाएको थियौं। अब त्यो पढ्ने दिन चाहिँ हामी एक दुई जना मात्रै थियौं कि अब नर्मलाइजेसन स्टार्ट गरेका थियौं डिपेन्डेन्सी सम्म। आई डोन्ट नो हाउ मेनी अफ यु हैव गॉन थ्रू द कन्टेन्ट। सायद मैले अपलोड गरे जस्तो त लाग्छ, नभए पनि मैले आज अपलोड गरिदिने छु। So now let's start again. ठीक छ? Ready? नर्मली हामी बेसिक सुरुबाटै सुरु गरौँ फेरि। हामीले यो क्विकली रिभ्यू गर्छु। मैले पढाइसकेको थिएँ पहिले, त्यसमा भिडियो तिमीले डाउनलोड गरेको छ भने पनि त्यहाँ होला। सो नर्मलाइजेसनको कन्सेप्ट स्टार्ट गर्नु अगाडि भेरी बेसिक फ्यु टर्मिनोलोजिज आर हियर। लेट्स हैव क्विक रिभ्यू अफ देम। इन्टिग्रिटी कन्स्टेन्ट। इन्टिग्रिटी कन्स्टेन्ट भनेको कस्तो कन्डिसन हो त भने इट डिफाइन्स करेक्टनेस और एक्युरेसी अफ डेटा। मैले डेटाबेसमा डेटा राखिसकेपछि डेटा करेक्ट छ कि छैन, एक्युरेट छ कि छैन, प्रिसाइज छ कि छैन भनेर डिफाइन गर्ने भने इन्टिग्रिटी कन्स्टेन्टले डिफाइन गर्ने हो। सो इन्टिग्रिटी कन्स्टेन्ट ग्यारेन्टिज द करेक्टनेस अफ द डेटा। So basically, while defining the data, we provide some condition on the database there so as to satisfy the integrity. Okay. So
Integrity constant ensure whatever changes that are done by authorized user, they do not create loss of the data. Consistency there. Okay. So data is inconsistent if there is loss of data or loss of the information stored there. So integrity constant guarantees about any kind of unauthorized modification or accidental changes or some sort of constant violation can be preserved, restricted there, so that correctness of data will be maintained so far. Okay. And similarly we have domain constant. Domain constant भने चाहिँ कुनै पनि एट्रिब्युटमा मैले पर्मिटेबल भ्यालु दिन्छु कि दिदैन, ओके, whether acceptable value assign गर्छु कि गर्दैन, that defines domain constant there. Okay. So declaring data, for example मैले integer type को चाहिँ roll number भन्ने attribute define गर्छु भने roll number will not be assigned any other value except to integer. So in that case we can say that domain constant specify that the value for the particular attribute must be atomic from a specific domain. So for example integer roll number भन्छु भने that guarantees that roll number will have permittable values from integer domain only. मैले character चाहिँ assign गर्न सक्ने भएन. Okay. So it will guarantees us to assign the values to the attribute from the specific domain there. And within the relation there can be more than one attribute that can have same domain, like for example name भयो, address भयो, university name, they all have the same domain, character domain. Okay. अर्को हामी referential integrity constant भनेर भन्छौं. Referential integrity constant भनेको चाहिँ हामीले अस्ति पनि डिफाइन गरेका थियौ, प्राइमरी की, क्यान्डिडेट की, फरेन की भनेर हैन, ER टु रिलेशनल म्यापिङ हुँदाखेरि पनि हामीले पढाएको थियौं. एउटा एन्टिटीको प्राइमरी की अर्को एन्टिटीमा फरेन की को रूपमा ल्याएर राख्ने भन्छौं भने त्यहीलाई हामीले यहाँ रेफरेन्शियल इंटीग्रिटी कन्स्टेन्ट भनेको के त भने टु मेन्टेन द कन्सिस्टेन्सी अमङ द टु ट्युपल्स अफ टु रिलेशन्स. one is a referred relation, another is referencing relation. एउटा रिलेसनबाट प्राइमरी की को भ्यालु चाहिँ अर्को रिलेसनमा लगेर राखिरहेको छु एज अ फरेन की भने त्यो दुईटाको बीचमा पनि कन्सिस्टेन्सी प्रिजर्भ भएको हुनुपर्छ. whatever value maintained in the parent table where we have primary key should be the same in the child table where we have the foreign key there. त्यही भएर हामीले के भन्छौं त भने रेफरेन्शियल इंटीग्रिटी कन्स्टेन्टले दुईटा चीज भन्छ के, कुनै पनि रिलेसनमा फरेन की को रूपमा ल्याएको छौं कुनै एट्रिब्युटलाई भने त्यो फरेन की को रूपमा ल्याएको एट्रिब्युटको डोमेन चाहिँ जुन प्राइमरी की अर्को रिलेसनबाट ल्याएको हो त्यो रिलेसनको डोमेन सेम हुनुपर्छ. Okay. So for example, if we have a relation R1 where we are creating a foreign key Fk from a relation R2 where we have Pk as a primary key, then the value of domain of Fk will be same as the domain of Pk in R2. Okay. And the value of tuples in a relation R1 will be either the value of any tuple T2 in R2, which will be the primary key value, or if the value is not being referred to the primary key value from the referred relation, then it will be null value. So भन्यो भने मैले कुनै टेबलबाट प्राइमरी कीलाई फरेन की को रूपमा ल्याउँछु भने त्यसको भ्यालु भने या त रेफर गरिएको टेबलको प्राइमरी की कै भ्यालु हुन्छ, हैन भने चाहिँ यदि त्यहाँ कुनै भ्यालु एक्जिस्ट छैन भने त्यो नल भ्यालु भनेर हुनेछ. So the same example is given here. For example, employee table मा मैले डिपार्टमेन्ट टेबलको हामीले अस्ति देखियो एक्जाम्पलमा के गरिरहेको छौं, इम्प्लोइ टेबलमा DNO भन्ने एउटा डिपार्टमेन्ट नम्बरलाई फरेन की को रूपमा ल्याइरहेको छौं भने अब इम्प्लोइ टेबलमा DNO को भ्यालु भने डिपार्टमेन्ट टेबलमा D नम्बर भन्ने एट्रिब्युटको कुनै टोपलमा भएको भ्यालु हुनु पर्यो, यदि हैन भने नल भ्यालु हुनु पर्यो. त्यस्तो अर्को हामी की कन्स्टेन्ट भनेर भन्छौं. की कन्स्टेन्ट भने चाहिँ कुनै एट्रिब्युटलाई युनिक बनाउने कि नबनाउने. Okay, that guarantees uniqueness constant. So the key constant may be primary key constant or it may be candidate key constant. Primary key constant भने हामी primary key नै डिफाइन गर्छौं. Candidate key constant भनेको चाहिँ uniqueness constant through हामीले candidate key डिफाइन गर्छौं. And entity integrity constant guarantees that no primary key value can be null. Primary key value null हुनु भएन. किनभने प्राइमरी की भने इन्डिभिजुअल टपल्सहरुलाई युनिकली डिफाइन गर्न चिनाउनको लागि युज गरिने हो भने the value of primary key can never be null there. Now here we have the concept of functional dependency. Functional dependency भने चाहिँ कुनै दुईटा एट्रिब्युटहरुको बीचमा हुने कन्स्टेन्ट हो. Okay, डिस्क्रिप्सन हो, डिपेन्डेन्सी क्रिएट गर्ने हो.
So normally primary key attribute create functional dependency. Primary key attribute ले functional dependency define गर्छ. So for example, मसँग कुनै रिलेसनमा दुईटा एट्रिब्युट x र y छ है के on a relation R such that for any instance R of R है के R of R को कुनै instance छ भन्नुको अर्थ कुनै रिलेसनमा कुनै एउटा रिलेशनल टेबल R छ भने हामीले के भन्छौं त भने त्योमा भएको कुनै दुईटा टपल दुईटा रेकर्ड T1 र T2 मा कुनै एउटा एट्रिब्युट x को भ्यालु चाहिँ सेम हुन्छ भने T1 of x equal to T2 of x छ भने the y attribute value should also be same there. Okay. For example, मैले employee भन्ने टेबलमा चाहिँ SSN भन्ने प्राइमरी की बनाएको छु भने अब 01 भन्ने SSN त दुईटा ट्युपलहरुको हुन सक्दैन भने चाहिँ 01 कुनै दुईटा ट्युपलको SSN को भ्यालु हुनु भन्नुको अर्थ अरु एट्रिब्युट को भ्यालु पनि सेम हुनु पर्यो है के त्यो हो भने हामी के भन्छौं भने there is a functional dependency from x to y or x create functional dependency for y there. Okay. So for mostly in every relation primary key attribute create functional dependency on non-prime attribute there. Okay. So thus the value of y attribute of tuple in relation instance R depends on the x attribute there. So x is supposed to define the instance of the y attribute there. Okay. So again भन्छ प्राइमरी की एट्रिब्युटहरु हुँदाखेरि कुनै दुईटा टपलको प्राइमरी की छुट्टा छुट्टै हुनै सक्दैन है के सो दुईटा टपलहरुको प्राइमरी की त एउटै हुन्छ त्यो भने अरु रेस्ट अफ एट्रिब्युट्सहरुको भ्यालु पनि सेम नै छ भने त्यो बेला फंक्शनल डिपेन्डेन्सी भयो भनेर भन्छौं फंक्शनल डिपेन्डेन्सी can be either trivial or non-trivial trivial भन्यो भने यदि फंक्शनल डिफाइन्स y हुँदाखेरि अथवा फंक्शनल डिपेन्डेन्सी फ्रम x टु y हुँदाखेरि यदि y चाहिँ x कै सबसेट हो x भन्ने सेट अफ एट्रिब्युट कै हो भने ट्रिभियल फंक्शनल डिपेन्डेन्सी भन्छौं होइन भने अदरवाइज देयर इज अ नन ट्रिभियल देयर सो फर एक्जाम्पल मानम मसँग मोर देन वन एट्रिब्युट मे बी युज एज अ क्यान्डिडेट की भने सबसेट अफ क्यान्डिडेट की क्यान बी द trivial functional dependency. So, for example, let us suppose that SSN functionally defines, there is a functional dependency from SSN to employee name, project number to P name, P location. Okay. For example, SSN to hours. यसरी हामीले define गर्न सक्छौं where X can be the set of the attributes that functionally define the others there. Here we have certain rules that we can use to draw a set of functional dependency from the given functional dependencies there, which we say inference rules for functional dependency. They are used to infer additional functional dependency from the given set of functional dependencies. So the basic three rules are known as Armstrong inference rule. Armstrong inference rule भनेको चाहिँ reflexive, augmentation र transitive rule हरुलाई भनेर भन्छौं जसले के भन्छ भने यदि y चाहिँ x को सबसेट हो र x functionally defines y हुन्छ यदि त्यो हो भने सो यदि कुनै एट्रिब्युट सर्टेन सेट अफ एट्रिब्युट को सबसेट हुन्छ भने त्यो सबसेट एट्रिब्युट चाहिँ सुपरसेट एट्रिब्युट को फंक्शनल डिपेन्डेन्सी हुन्छ त्यस्तै augmentation भन्छौं if x functionally defines y then we can augment an attribute z so that xz has functional dependency to for yz okay where xz or the yz भन्नुको अर्थ we are creating union of the attribute x and z y and z there. Similarly, we can have transitive dependency. If we have functional dependency from x to y, y to z, then we can say there is a dependency x to z there. Okay. We can have few more others, like we have decomposition. If x functional dependency to yz छ भने then we can say there is a functional dependency from x to y and x to z, which simply is a union of y to z गर्दाखेरि आकै हो. Okay, and similarly we can say that if we have x functional defines y and y x functional defines z, we can say that again x function defines yz. It's same as like decomposition go reverse. And we have pseudo-transitivity. If x functionally defines y and wy functionally defines z functional dependency was wy to z भने we can say that there's a functional dependency from wx to z. Okay.
Here we have a concept known as closure of functional dependency. Closure of functional dependency भने यस्तो set of all functional dependency हो जुन यहाँ दिएको यो रुलहरु लगाएर नि कुनै एउटा functional dependency बाट number of functional dependency अरु क्रिएट गर्न सक्छौं भने त्यसलाई नै हामीले closure set of functional dependencies भन्छौं। त्यसै हामीसँग closure set of attributes पनि हुन्छ। Closure set of attribute is calculated with respect to functional dependency such that closure set of x, for example, x is an attribute भने the x plus will include all the attribute that can be functionally determined from the given attribute x. X बाट functionally determine गर्न सकिने जति पनि attribute को collection हुनेछ they can be the closure of attribute. So while creating the closure of attributes, what we can do is हामीले युनियन गर्दै जान्छौं। अहिले यहाँ एउटा एक्जाम्पलले देखाउँछु। सुरुमा हामीले दिएको एट्रिब्युटलाई नै क्लोजर सेटमा राख्छौं, फेरि क्लोजर सेटलाई एउटा ओल्ड सेट भनेर सेट गर्छौं। त्यसपछि जति पनि फंक्शनल डिपेन्डेन्सी y to z f मा यदि इन्क्लुड हुन्छन् भने यदि y इज सबसेट अफ x प्लस छ भने हामी त्यो z लाई पनि युनियन गर्दै लान्छौं है के। जुन चाहिँ यहाँ फर एक्जाम्पल त्यही कुरा चाहिँ मानव मसँग फंक्शनल क्लोजर अफ फंक्शनल डिपेन्डेन्सी निकाल्दै छु। मानव मसँग रिलेसन r भन्नेमा एट्रिब्युट a b c g h i छ रे हैन। And let us suppose that we have functional dependency a, functional dependency b, a to c, cg to h, cg to i, b to h यो functional dependency हरु given छ रे भने अब f closure भने हामीले अघि पढेको यो रुलहरु लगाएर नि जति पनि सेट अफ फंक्शनल डिपेन्डेन्सी हरु क्रिएट गर्न सक्छौं तिनै f closure हो भने नि। फर एक्जाम्पल a functional dependency b, b functional dependency h छ भने नि हामीले यहाँ अघि ट्रान्जिटिभ रुल भन्ने पढाएको थियौं। x to y, y to z छ भने x to z निकाल्न सक्यो भने नि यहाँ गिवन मसँग a to b छ b to h छ भने मैले a to h भन्ने निकाल्न सके। सो a functional dependency to y okay for y। त्यस्तै az to I निकाल्न सके मैले कसरी a functional dependency to c छ एन्ड जसमा मैले g को अगुमेन्टेसन गर्दिए भने az to cg भयो। अब az to I डिफाइन भएको छ भने ट्रान्जिटिभिटी लगाएर से az to I पनि निस्क्यो। Okay, in the same way we can do. अब यो जति पनि हुन सक्छन् okay, they can be so many in the f closure. So जुन f closure भने दिएको सेट अफ फंक्शनल डिपेन्डेन्सीज मा यो रुल्स हरु लगाएर जति पनि हामीले इन्फर गर्न सक्छौं they are all in f closure there. त्यस्तै हामीले एट्रिब्युट को क्लोजर निकाल्न सक्छौं। मानम az भन्ने एट्रिब्युट को क्लोजर निकाल्नु पर्यो भने अब हामीसँग सुरुमा त az नै निकाल्नु छ भने az will also be itself in closure of az। अब त्यसपछि हामीसँग के छ a functional dependency to c छ, a functional dependency for b छ भन्यो भने हामीले के निकाल्न सक्यो a बाट c पनि निकाल्न सक्यो a बाट b पनि निकाल्न सक्यो भने यो नयाँ निकालिएको एट्रिब्युट पनि त्यसको क्लोजरमा पर्यो। सो a b c g भयो। अब फेरि हामीसँग c g बाट s निकाल्न सकिन्छ भने s पनि त्यो सेटमा पर्यो है के। त्यस्तै c g g i बाट c g बाट i पनि निकाल्न सकिन्छ भने किनभने माथि दिएको छ नि त हामीलाई यो फंक्शनल डिपेन्डेन्सी। सो यसरी हामीले निकाल्न सक्छौं भने सो दे आर अल द काइन्ड अफ द क्लोजर सेट अफ एट्रिब्युट्स। यो फंक्शनल डिपेन्डेन्सी को कन्सेप्ट किन आउँछ त भने हामी पछि नर्मलाइजेसन को कन्सेप्ट डिफाइन गर्दाखेरि सेकेन्ड नर्मल फर्म देखि नै फंक्शनल डिपेन्डेन्सी को कन्सेप्ट डिफाइन गर्छौं जसले गर्दाखेरि यदि सर्टेन टाइप अफ फंक्शनल डिपेन्डेन्सी छ भने त्यो नर्मलाइज्ड भयो हैन भने भएन भन्ने हिसाब कन्सेप्ट युज गर्ने भएर वी युज द कन्सेप्ट अफ फंक्शनल डिपेन्डेन्सी। यो कुरा हामीले भ्याकेसन अगाडि पनि इन्क्लुड गरेका थियौं। आई थिंक त्यो दिन हामी एक दुई जना मात्रै क्लासमा थियौं जस्तो लाग्छ। ओके So there is a concept equivalence of set of functional dependencies. कुनै दुईटा सेट अफ फंक्शनल डिपेन्डेन्सी f र g लाई हामीले इक्विभ्यालेन्ट त्यो बेला भनेर भन्छौं यदि एउटामा भएको फंक्शनल डिपेन्डेन्सी अर्कोबाट इन्फर गर्न सकिन्छ अर्कोमा भएको एउटाबाट भने त्यसलाई त्यो भन्नुको अर्थ f बाट सबै g मा भएको फंक्शनल डिपेन्डेन्सीहरुबाट f मा भएको फंक्शनल डिपेन्डेन्सी निकाल्न सकिन्छ र f g मा भएको फंक्शनल डिपेन्डेन्सी f बाट निकाल्न सकिन्छ भने त्यसलाई हामीले के भन्छौं त भने we say it as equivalent। अथवा त्यो कतिखेर पोसिबल हुन्छ त भने जतिखेर
दुईटै फङ्सनल डिपेन्डेन्सीको क्लोजर सेट बराबर भयो भने क्लोजर भने के भन्यो दिएको फङ्सनल डिपेन्डेन्सीबाट पोसिबल सेट अफ फङ्सनल डिपेन्डेन्सीजहरू निकाल्न सकिन्छ भने हामीले के भन्छौँ भने रिलेसनल डेटाबेस सिस्टम्सहरुमा चाहिँ यदि डेटाबेस सिस्टम प्रिसाइजली डिजाइन गरिएको छ भने दे सिम्स टु बी द गुड ओके सो देयर आर सर्टेन गाइडलाइन्स फर डिजाइनिङ द रिलेसनल डेटाबेसेस नर्मली हामीले डेटाबेस डिजाइन गर्दाखेरि एउटा लजिकल लेभल भन्छौँ एउटा फिजिकल लेभल भन्छौँ लजिकल लेभल भने हामीले लजिकली क्रिएट गर्ने फिजिकल भने स्टोरेज स्ट्रक्चर्सहरू ओके सो एउटा त के भन्छौँ भने अब डिजाइन गाइडलाइन मध्ये चाहिँ each tuple in the relation should represent one entity or relationship. Mean to say that हरेक टेबलमा एउटा रेकर्ड भने एउटा इन्स्टान्स अफ एन्टिटी हो नि त हैन भने फर एक्जाम्पल मैले स्टुडेन्ट भन्ने रिलेसन बनाउँदै टेबल बनाउँदैछु भने नेम राम रोल नम्बर 02 एड्रेस केटीएम भन्छौ भने दैट रिप्रेजेन्ट्स सिंगल इन्स्टान्स इन द रिलेसन देयर सो दैट्स व्हाई हामीले हरेक ट्युपल भने यस्तो हुनुपर्छ कि दैट रिप्रेजेन्ट्स individual entity instance there and attribute of different entities should not be mixed in the same relation जस्तै हामीले इम्प्लोइ भन्नेको इम्प्लोइमै राख्नु पर्यो डिपार्टमेन्टको डिपार्टमेन्टमै प्रोजेक्टमा ओन्ली फरेन कीहरुलाई मात्र हामीले एउटा टेबलको प्राइमरी कीलाई अर्को टेबलको फरेन कीको रुपमा ल्याएर स्टुडेन्ट भन्ने टेबलमा मैले कलेजको सबै एड्रेस लोकेसन कलेज नेम सबै राखिराख्नु पर्छ भन्ने छैन नि त कलेज नेम भन्ने एउटा फरेन कीको रुपमा मात्र ल्याएर राख्दै भयो ओके सो दैट इज व्हाट इट मीन्स सो मिक्सिङ गर्यो भने हामीसँग प्रब्लम के आउँछ त भने एउटाको एट्रिब्युट अर्कोमा राख्यो भने दैट मे क्रिएट डिफरेन्ट प्रब्लम लाइक मल्टिपल एन्ट्रीज मे क्रिएट डिलिट प्रब्लम अपडेट प्रब्लम मोडिफिकेसन प्रब्लम देयर ओके सो एक ठाउँमा एउटै चिज धेरै ठाउँमा रिडन्डेन्टली छ भने एक ठाउँमा इन्सर्ट गर्यो भने अर्को ठाउँमा नि त्यही चिज इन्सर्ट गर्नु पर्यो एक ठाउँमा अपडेट गर्यो भने अरु ठाउँमा नि अपडेट गर्नु पर्यो फर एक्जाम्पल यहाँ भनिरहेको छ मानम नेम अफ द प्रोजेक्ट P1 लाई बिलिङ भनेर बनाऊ बिलिङबाट चाहिँ कस्टमर अकाउन्टिङ बनाउनु छ मानम यो चाहिँ मेरो 100 वटा ठाउँमा चाहिँ रिपिट भएको छ भने हरेक ठाउँमा चेन्ज गर्नु पर्यो फेरि हैन त्यसै इन्सर्सन एनोमली भने चाहिँ के त भने कुनै हुँदै नभएको इन्स्टान्स एक्जिस्ट नै नभएको इन्सर्ट गर्नु पर्यो हैन सो केही चिज इन्सर्टै फर एक्जाम्पल कुनै इम्प्लोइमा प्रोजेक्ट असाइन भएको छैन भने अब उसको प्रोजेक्ट इन्सर्ट गर्न मिलेन त्यो कसरी प्रिजर्भ गर्ने त्यसले डिलिसन एनोमली कुनै एउटा रेकर्डमा भएको एन्टिटी रेकर्ड इन्स्टान्सलाई डिलिट गरिदियो भने त्यसले के गर्ने मानव स्टुडेन्ट भन्ने टेबल छ उसको पेमेन्ट भन्ने टेबलमा स्टुडेन्टको पेमेन्ट डिटेल हुन्छ छुट्टै रे मानव मैले स्टुडेन्ट टेबलबाट स्टुडेन्टको रेकर्ड डिलिट गरिदिएँ भने पेमेन्ट टेबलमा के हुने हैन सो त्यस्तो प्रब्लम्सहरु हुन सक्छ सो we need to be aware about them त्यसैगरी के भन्छौं त भने एउटा त अघि भने जस्तै सकेसम्म हामीले छुट्टा छुट्टै एट्रिब्युटहरु राख्ने मिक्सिङ नगर्ने हरेक रेकर्डले एउटा एन्टिटीलाई रिप्रेजेन्ट गर्ने खालको हुने बनाउनु पर्यो हैन त्यस्तै हामीले के भन्छौं भने यो अपडेट इन्सर्सन डिलिसन एनोमलिजहरु नआउने गरी बनाउनु पर्यो त्यो कसरी नआउने भने हामी नर्मलाइज गर्ने प्र्याक्टिस गर्छौं सो दैट इट विल एलिमिनेट द अपडेट इन्सर्सन एन्ड डिलिसन एनोमलिज देयर र अर्को भने हामी के भन्छौं भने जस्तै नल भ्यालुड एट्रिब्युट भनेर हामीले पहिले नि पढाएको थियौं हैन कुनै पनि एट्रिब्युटहरुको भ्यालु नल हामीले असाइन गर्न सक्छौं तर सकेसम्म हामीले के भन्छौं भने सकेसम्म नलको युजहरु भने एकदम रेयर युज गर्नुपर्छ यतिकै नल भ्यालुड एट्रिब्युटहरु बनाइराख्नु पर्छ भन्ने छैन अब कुनै ठाउँमा भ्यालुको एट्रिब्युटको भ्यालु नै थाहा भएन त्यो भ्यालु इनभ्यालिडै छ भने त्यस्तो केसहरुमा मात्र युज गर्न पर्छ हैन दैट्स व्हाट अनदर गाइडलाइन अर्को एउटा हामीले यहाँ कन्डिसन भन्छौं स्पुरियस टपल भने स्पुरियस भने ब्याड अननेसेसरी ओके नर्मली हामीले के गर्छौं भने रिलेसनहरुलाई अस्ति हामीले रिलेसनल अल्जेब्रा पढ्यौं त्यहाँ चाहिँ हामीले जोइन अपरेसनहरु लगाउन पढाएको थियौं हैन सो जोइन अपरेसनहरु लगाउँदाखेरि के गर्छौं एउटा टेबल र अर्को टेबलको प्राइमरी की फरेन कीकोमा जोइन लायौं हैन अस्ति हामीले लगाएको थियौं इनर जोइनहरु लगाउँदाखेरि के हुनु पर्यो त्यहाँ जति जोइन लगाएको एट्रिब्युटहरु रिलेसनहरु छन् तिनमा जतिवटा नम्बर अफ रेकर्ड्स छ त्यति नै जेनेरेट हुनु पर्यो त्यो भन्दा अननेसेसरी बढी जेनेरेट हुनु भएन त्यो भन्दा अननेसेसरी बढी जेनेरेट भयो भने त्यो स्पुरियस टपलहरु आए अननेसेसरी टपलहरु आए त्यही भएर जोइन प्रपर्टी भने लसलेस जोइन प्रपर्टी हुनु पर्छ भनेर भन्छौं लसलेस भने इन्फर्मेसन लस हुनु भएन भन्नुको अर्थ एडिसन अफ अननेसेसरी टपल क्रिएट्स लस अफ loss is join lossless भने unnecessary टपलहरु एड हुनु भएन ओके
सो त्यही भएर हामीले के भन्छौँ भने रिलेसनल स्किमाहरू डिजाइन गर्दाखेरि चाहिँ हामीले प्राइमेरी की फरेन कीकोहरू यस्तो एप्रोप्रिएटली युज गर्नुपर्छ कि सकेसम्म सपोज जोइन गर्दाखेरि प्राइमेरी की एट्रिब्युटकै आधारहरूमा जोइन गर्ने, जसले गर्दाखेरि स्पुरियस टपल्सहरू नआओस् है कि। Now for reducing ultimately यो spurious tuples आउने, delete, update, insertion anomalies आउने भने मेरो डेटाबेस राम्ररी डिजाइन भएन भने आउने हो। त्यही भएर हामीले त्यसको लागि के भन्छौँ भने नर्मलाइज गर्ने भनेर भन्छौँ। Word normalization is a process of removing spurious tuples from the database there, so that unsatisfactory relations can be broken down into the smaller relations, so that will guarantee that spurious tuples will not be generated so far. Okay? So normalization is a kind of resolving the relations so that it will preserve the functional dependencies, and functional dependency बनाउँदाखेरि पनि primary key based attributes हरुको आधारमा होस्, जसले गर्दाखेरि चाहिँ redundant डेटाहरु चाहिँ सकेसम्म नआओस् हैन। इन्सर्सन अपडेट डिलिट एनोमलिजहरु जेनेरेट नहोस्। इन्सर्सन अपडेट डिलिट एनोमलिजहरु भने चाहिँ एउटा टेबलमा सर्टेन रेकर्ड डिलिट गर्दा त्यसले अर्कोलाई के इम्प्याक्ट गर्ने हैन। अनि एक ठाउँमा अपडेट गर्दाखेरि त्यही मैले 100 चोटी 10 ठाउँमा अपडेट गरिराख्नु पर्ने हो कि नपर्ने हो, त्यो भयो भने झन्झट हुने भयो। त्यही भएर हामीले रिलेसनहरुलाई यसरी डिजाइन गर्नुपर्छ कि डिपेन्डेन्सी एप्रोप्रिएटली क्रिएट गरौँ functional dependency attribute बीचमा भने that will reduce these kind of problems, and that's what normalization means. So normalization is a way of breakdowning relation into sub relations in such a way that will reduce the redundancy that may be created so far, or these kind of anomalies that we have. So normally if we look at the practice, there are different variations of normalization that we go for. There are first normal, second normal, third normal, BCNF, fourth normal, fifth normal form. I think the third semester system analysis and design course you might have gone through the normalization briefly, though we'll go through each of them one by one. The normalization of data consistency र non redundancy create गर्नको लागि है। यदि मैले नर्मलाइज गरेको छु भने एम्बिगुअस अथवा ब्याड टपल्सहरु अथवा भनौं न हाम्रो इन्कन्सिस्टेन्ट स्पुरियस टपल्सहरु जेनेरेट हुँदैन है के, रिडन्डेन्ट कपीहरु जेनेरेट हुँदैन, मल्टिपल कपी छैन भने हाम्रो इन्सर्सन एनोमलिज, डिलिसन एनोमलिजहरु भएन, फंक्शनल डिपेन्डेन्सीहरु एप्रोप्रिएटली प्रिजर्भ भएको छ भने कन्सिस्टेन्सीहरु बेटर हुने भयो। कन्सिस्टेन्सी हुने बित्तिकै इंटीग्रिटी अफ डेटा पनि violate हुने भएन। Okay, so that's why normalization is used to reduce insertion anomalies, deletion anomalies, update anomalies. What it means that कुनै एक ठाउँमा डेटा इन्सर्ट गर्दाखेरि त्यसले करेक्ट डेटा नै इन्सर्ट भयो भन्ने ग्यारेन्टी गर्न सकियो। डिलिसन एनोमलिज भने कुनै एक ठाउँमा डेटा डिलिट गर्दा त्यो डेटा कम्प्लिटली अरु ठाउँमा पनि डिलिट भयो भएन हैन, त्यो ग्यारेन्टीज गर्न सकियो। अपडेट एनोमलिज भने कुनै एक ठाउँमा अपडेट गरियो तर अर्को ठाउँमा अपडेटै भएन, त्यो पनि प्रपर भएन भने ती चीजहरु चाहिँ ग्यारेन्टी गर्न हामीले सक्छौं यदि नर्मलाइज्ड रिलेसनहरु हामीले क्रिएट गर्न सक्यौं भने। किनभने नर्मलाइज्ड रिलेसन्सहरुमा चाहिँ यस्तो एनोमलीहरु आउन सक्ने चान्सेस भएको जुन प्रब्लम्सहरु हुन्छ, लाइक मल्टी भ्याल्युड एट्रिब्युटहरु, नेस्टेड रिलेसनहरु, फंक्शनल पार्शियल फंक्शनल डिपेन्डेन्सीजहरु, ट्रान्जिटिभ डिपेन्डेन्सीहरु भएको प्रब्लमलाई हामीले रिड्युस गर्छौं, इलिमिनेट गर्छौं, जसले गर्दाखेरि यस्तो प्रब्लम्सहरु आउँदैन। So obviously with the normalization, we can normalize the database, mean to say that larger tables are smaller tables or relation or breakdown garday lane. And similarly, we can have isolation of data because data is going to be separated into number of subtables, sub-relations. So the normalized relation will have the different data instances separated so far. Obviously normalized tables छ भने अब हाम्रो एनोमलिजहरु, कन्सिस्टेन्सीहरु, एनोमलिजहरु आउँदैन, रिडन्डेन्सी आउँदैन, कन्सिस्टेन्ट डेटा छ भने that leads to the better performance of the database system there. ठीक छ, बुझिरहेछ, सुनिरहेछ समीर? हजुर सर, सुनिरहेछ सर। So let's move on to आज हामी first second normal form मात्र हेरौं है के।
And then tomorrow we'll go for third and fourth normal form. So फर्स्ट नर्मल फर्ममा हामीले के भन्छौँ भने मल्टी भ्यालुड एट्रिब्युट भएको रिलेसन छ हुनु हुँदैन भन्छौँ एउटा, अर्को नेस्टेड रिलेसन हुनु हुँदैन भनेर भन्छौँ, कम्पोजिट एट्रिब्युटहरु पनि हुनु हुँदैन, सिम्पल एट्रिब्युटहरु मात्रै हुनुपर्छ भनेर भन्छौँ। सो एट्रिब्युट शुड बी अटोमिक, है कि नन अटोमिक एट्रिब्युटहरु हुनु हुँदैन भनेर भनिन्छ। जस्तै यहाँनिर हेर्ने हो भने यो एरो देखाइरहेको भने फंक्शनल डिपेन्डेन्सी हो। D number defines D name, D number define DMGR SSN, D number define D location भन्न खोजा। Functional dependency from D number to D name, D number to DMGR SSN, D number to D location, because D number is a primary key। अब यहाँ हेर्ने हो भने नि D location भन्ने मल्टी भ्यालुड एट्रिब्युट को रूपमा देखाइएको छ। सिन्स रिसर्च भन्ने डिपार्टमेन्टको तीनटा लोकेशन्सहरु छ भने चाहिँ यो मल्टी भ्यालुड एट्रिब्युटलाई यसरी राख्न मिलेन हैन। त्यही भएर हामीले के भन्छौं भने मल्टी भ्यालुड एट्रिब्युट एक्सेप्टेबल हुँदैन। त्यही भएर यसलाई हामीले ब्रेकडाउन गर्छौं। कसरी ब्रेकडाउन गर्छौं त प्राइमरी की र मल्टी भ्यालुड एट्रिब्युटलाई लगेर एउटा छुट्टै रिलेसन बनाउँछौं र रेस्ट अफ द एट्रिब्युटलाई एउटा छुट्टैमा भनेपछि मसँग डी नेम, डी नम्बर र डीएमजीआर एसएसएन भन्ने एउटा रिलेसन बन्नेछ र डी नम्बर र डी लोकेसन भन्ने अर्को रिलेसन बन्नेछ। ओके, सो दिस इज व्हाट द सोल्युसन फर दिस वन। सिन्स मल्टी भ्यालुड एट्रिब्युट आको लाई हामीले ब्रेकडाउन गरेर नयाँ रिलेसन बनाइदिन्छौं भने यहाँ डिपार्टमेन्ट भन्नेमा डी नेम, डी नम्बर, डीएमजीआर एसएसएन राख्ने छौं, एउटा छुट्टै रिलेसन बनाउने छौं डी नम्बर र डी लोकेसन भनेर। सो एउटा चीज के बुझ्नु पर्यो भने फर्स्ट नर्मल फर्ममा हामीले मल्टी भ्यालुड एट्रिब्युट, कम्पोजिट एट्रिब्युटहरु एक्सेप्ट गर्दैनौं, त्यसलाई हामीले ब्रेकडाउन गरेर छुट्टै रिलेसन क्रिएट गर्दिन्छौं। त्यस्तै यहाँनिर हेर्ने भने यो कम्पोजिट अथवा नेस्टेड रिलेसन भनौं। PROJS भन्ने प्रोजेक्ट्स भन्ने एउटा एट्रिब्युट छ जसमा सब एट्रिब्युट पी नम्बर र आवर्स छ भनेपछि यो नेस्टेड हो रिलेसन हो, किनभने एसएसएन ई नेम सिम्पल एट्रिब्युट हो, प्रोजेक्ट्स भन्ने एउटा छुट्टै नेस्टेड रिलेसन हो जसमा चाहिँ पी नम्बर र आवर्स छुट्टै दुईटा एट्रिब्युट छ भने यसलाई पनि अब हामीले के गर्नु पर्यो, छुट्टै दिनु पर्यो। एसएसएन र ई नेम एउटा रिलेसन बनाउने छौं, एसएसएन पी नम्बर र आवर्स भन्ने अर्को रिलेसन बनाउने छौं भने वी विल ब्रेक डाउन द रिलेसन्स like this way so as to preserve the first normal form. So with first normal form what it says that multi-valued attribute, nested relation, composite attribute or यदि occur हुन्छ relation मा भने we need to break down and create a new relation with those attributes there. Okay, so that we will have normalized relation. भने यो first normal form ले define गर्ने concept भयो। second normal form मा हामीले के भन्छौं भने फंक्शनल डिपेन्डेन्सी छ भने ओके कुनै पनि हामीले अघि नै भन्यौ फंक्शनल डिपेन्डेन्सी भने x फंक्शनल डिपेन्डेन्सी टु y भनेको चाहिँ x को कुनै भ्यालुले y लाई फंक्शनली डिफाइन गर्छ। स्पेशली प्राइमरी की एट्रिब्युट हैज अलवेज फंक्शनल डिपेन्डेन्सी फर अदर एट्रिब्युट देयर, सिन्स अदर एट्रिब्युट नन प्राइम एट्रिब्युट अलवेज डिपेन्ड अर दे फंक्शनली डिपेन्ड अन द प्राइमरी की एट्रिब्युट। त्यही भएर हामीले के भन्छौं भने नन प्राइम एट्रिब्युट को फुल फंक्शनल डिपेन्डेन्सी हुनुपर्छ। नर्मली हामीले के भन्छौं भने पार्शियल र फुल फंक्शनल डिपेन्डेन्सी भन्ने कुरा आउँछ। कुनै एउटा रिलेसनमा एउटा मात्र प्राइमरी की एट्रिब्युट छ भने त त्यसले फंक्शनली सबै एट्रिब्युटलाई डिफाइन गर्छ। तर मसँग क्यान्डिडेट की छ रे, मोर देन वन एट्रिब्युट चाहिँ प्राइमरी की को रूपमा युज भएको छन्, त्यो बेला एउटै प्राइमरी की एट्रिब्युटमा मात्र फंक्शनल डिफाइन छ, दुईटैमा डिपेन्डेन्सी छैन भने त्यसलाई हामीले पार्शियल डिपेन्डेन्सी भनेर भनिन्छ। जस्तै यहाँनिर एसएसएन र पी नम्बर्स डिफाइन्स आवर्स भने यो फुल फंक्शनल डिपेन्डेन्सी भयो। ओके, त्यस्तै मानौं फर एक्जाम्पल यही एक्जाम्पल हेरौं। ओके, यहाँनिर एसएसएन र पी नम्बर दे बोथ आर अन्डरलाइन, दे बोथ आर प्राइमरी की एट्रिब्युट। अब यहाँ फंक्शनल एफडी1 भने के भन्ना छ, एफडी1 एसएसएन पी नम्बर एरो दिएको यो आवर्स भने एसएसएन र पी नम्बरले आवर्सलाई फंक्शनली डिफाइन गरेर हो भने अनि आवर भन्ने नन प्राइम एट्रिब्युट दुईटै प्राइमरी की एट्रिब्युटमा डिपेन्डेन्सी छ, इज फाइन, फुल डिपेन्डेन्सी हुनुपर्छ। तर यहाँ एफडी2 भन्नेमा एसएसएन बाट मात्र लगेर एरो ई नेममा दिएको छ भने नि ई नेम इज फंक्शनली डिफाइन्ड बाइ एसएसएन ओन्ली, पी नम्बरको फंक्शनल डिपेन्डेन्सी छैन ई नेममा। ई नेममा ई नेम डजन्ट ह्याभ फंक्शनल डिपेन्डेन्सी अन पी नम्बर। सिमिलरली पी नम्बरबाट फंक्शनल डिपेन्डेन्सी पी नेम टु पी लोकेसन छ, प्रोजेक्ट नेम र प्रोजेक्ट लोकेसनको फंक्शनल डिपेन्डेन्सी एसएसएन मा छैन भने नि यो एफडी2 र एफडी3 भने पार्शियल डिपेन्डेन्सी हो। किन त फुल डिपेन्डेन्सी भने यदि मेरो रिलेसनमा जति पनि प्राइमरी की एट्रिब्युट छन् नन प्राइमरी की एट्रिब्युट सबै प्राइमरी की एट्रिब्युटमा डिपेन्डेन्सी हुनु पर्यो
भने यहाँ त आवर्स मात्रै एसएसएन र पी नम्बरमा डिपेन्डेन्ट छ। अब ई नेम भने एसएसएन मा मात्र छ, पी नेम र पी लोकेसन भने पी नम्बरमा मात्र छ भने यस्तो पार्शियल डिपेन्डेन्सी यदि एक्जिस्ट हुन्छ भने त्यो सेकेन्ड नर्मल फर्ममा छैन। त्यही भएर हामीले सेकेन्ड नर्मल फर्ममा लानको लागि के गर्छौं त भने वी ब्रेक डाउन द पार्शियल डिपेन्डेन्सीज सो एज टु क्रिएट द फुल डिपेन्डेन्सी। सो वी क्रिएट, यो एक्जाम्पलमा हेर्ने हो भने SSN defines e name, so we have a new relation. Okay, so EP1 भन्ने एउटा रिलेसन भयो जहाँ SSN P number functionally defines hours, so that will be one relation. अर्को SSN E name को, अर्को P number P name र P location को भन्यो भने हामीले त्यही भएर सेकेन्ड नर्मल फर्ममा के भन्छौं त भने कुनै पनि नन प्राइम एट्रिब्युट को प्राइम एट्रिब्युटमा फुल फंक्शनल डिपेन्डेन्सी हुनुपर्छ। यदि कुनै पार्शियल डिपेन्डेन्सी एक्जिस्ट हुन्छ भने यहाँनिर E name को डिपेन्डेन्सी SSN मा पार्शियल छ, किनभने SSN र P नम्बर दुईटैले यदि E name लाई डिफाइन गरे हुन्थ्यो भने that would be perfect। तर यहाँ हामीलाई गिवन के छ त भने SSN only functionally defines E name and similarly P number only functionally defines P name and P location। यो FD2 र FD3 भने they are the partial dependency, so because of this it violates the rule of second normal form। so we break down it into two separate tables। अब यो छुट्टै टेबल EP2 मा हेर्ने हो भने E name SSN मा मात्र डिपेन्डेन्सी, सो यसको प्राइमरी की SSN मात्र हो, फुल फंक्शनल डिपेन्डेन्सी मा रिजल्भ भयो। यहाँ पनि एउटा P नम्बर मात्रै छ प्राइमरी की फुल फंक्शनल डिपेन्डेन्सी मा रिजल्भ भयो। आवर्स चाहिँ दुईटैमा डिपेन्डेन्ट छ भने नि यो पनि फुल फंक्शनल डिपेन्डेन्सी भयो भने नि दैट्स हाउ वी क्रिएट फंक्शनल सेकेन्ड नर्मल फर्म। ओके, नाउ लेट्स गो फर थर्ड नर्मल फर्म। सो थर्ड नर्मल फर्ममा एउटा कन्सेप्ट हामी ट्रान्जिटिभ डिपेन्डेन्सी को कुरा गर्छौं। ट्रान्जिटिभ डिपेन्डेन्सी भने अघि भन्यो यदि x फंक्शनली डिफाइन्स y छ, y फंक्शनली डिफाइन्स z छ भने वी क्यान डिराइभ x टु y, y टु z छ भने x टु z। अब हामीले के भन्छौं भने यदि x y दुईटै प्राइमरी की एट्रिब्युट हुन् भने त छुट्टै हो, यदि नन प्राइमरी की एट्रिब्युट भयो भने ट्रान्जिटिभ डिपेन्डेन्सी राम्रो होइन। त्यही भएर हामीले थर्ड नर्मल फर्म हुनको लागि के हुनु भन्छौं भने हरेक नर्मल फर्म भने सक्सेसिभ हुन्। फर्स्ट नर्मल फर्म यो बेसिक भयो, सेकेन्ड नर्मल फर्ममा हुनको लागि कुनै पनि रिलेसन फर्स्ट नर्मल फर्ममा हुनु पर्यो, पार्शियल डिपेन्डेन्सी हुनु भएन। थर्ड नर्मल फर्ममा हुनको लागि कुनै पनि रिलेसन पहिले त सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो र अर्को के हुनु पर्यो भने नन प्राइम एट्रिब्युटको चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी प्राइम एट्रिब्युटमा हुनु भएन। भन्नुको अर्थ x y z भन्ने तीनटा एट्रिब्युट छ, x ले y लाई डिफाइन गरिरहेछ, y ले z लाई डिफाइन गरिरहेछ। यदि y चाहिँ नन प्राइम एट्रिब्युट हो भने z पनि नन प्राइम एट्रिब्युट हो भने x टु z त ट्रान्जिटिभ डिपेन्ड, त्यो चाहिँ ठीक होइन। त्यही भएर त्यसलाई हामीले रिड्युस गर्नु पर्छ भनेर भन्छौं। ओके, सो फर एक्जाम्पल इन दिस हामीले यहाँ हेर्ने हो भने SSN भने प्राइमरी की हो, यहाँ फंक्शनल डिपेन्डेन्सी भने SSN बाट एरो SSN डिफाइन्स हो E name, SSN डिफाइन B date, एड्रेस एन्ड D नम्बर। अब D नम्बरबाट फेरि एरो D name र DMGR SSN मा छ भने यहाँ हेर्ने हो भने D नम्बर अन्डरलाइन छैन भने यो प्राइमरी की एट्रिब्युट हैन भने त SSN डिफाइन्स D नम्बर, D नम्बर्स डिफाइन D name भने नन प्राइम एट्रिब्युटको ट्रान्जिटिभ डिपेन्डेन्सी आयो। त्यस्तै DMGR SSN चाहिँ SSN डिफाइन्स D नम्बर, D नम्बर डिफाइन DMGR SSN, अगेन ट्रान्जिटिभ डिपेन्डेन्सी भने नि यस्तो ट्रान्जिटिभ डिपेन्डेन्सी छ नन प्राइम एट्रिब्युटको x टु y, y टु z, जहाँ y नन प्राइम एट्रिब्युट हुन्छ, z पनि नन प्राइम एट्रिब्युट नै हुन्छ भने त्यो चाहिँ थर्ड नर्मल फर्ममा भएन। त्यस्तो ट्रान्जिटिभ डिपेन्डेन्सीलाई हामीले हटाउनु पर्यो। त्यो हटाउनलाई के गर्ने त भने त्यो फंक्शनल डिपेन्डेन्सी जुन ट्रान्जिटिभ छ त्यसलाई हामीले ब्रेकडाउन गरिदिने। ब्रेकडाउन गर्ने भयो भने यसलाई के हुने भयो, E name SSN B date र एड्रेस र D नम्बर भन्ने एउटा रिलेसन बन्ने भयो। अर्को रिलेसनमा D नम्बर, D name र DMGR SSN भनेर बन्ने भयो, जहाँ D नम्बर विल बी द प्राइमरी की फर द नेक्स्ट रिलेसन सिन्स D नम्बर इज फंक्शनली डिफाइन्ड D name एन्ड DMGR SSN भने। त्यही भएर थर्ड नर्मल फर्ममा हुनलाई चाहिँ हामीले के भन्छ भने सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो। नन प्राइम एट्रिब्युट कुनै पनि रिलेसनमा प्राइमरी की एट्रिब्युटमा ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन, डाइरेक्ट डिपेन्डेन्सी हुनु पर्यो भनेर भन्ने हो। ओके, सो दिस इज जस्ट जनरलाइज्ड फर्म अफ डेफिनेसन देयर। ओके, यसको यहाँ एग्रिगेट टेबलमा हामी भनौं। सो फर्स्ट नर्मल फर्ममा हुनको लागि हामीले के हुनुपर्छ, नन एटोमिक एट्रिब्युटहरु हुनु भएन, कम्पोजिट एट्रिब्युट पनि हुनु भएन, मल्टी भ्यालुड पनि हुनु भएन, नेस्टेड रिलेसन पनि हुनु भएन, त्यसलाई ब्रेकडाउन गर्छौं भन्छौं। सेकेन्ड नर्मल फर्ममा हुनको लागि पार्शियल डिपेन्डेन्सी हुनु भएन, फुल फंक्शनल डिपेन्डेन्सी हुनु पर्यो हैन। मल्टिपल की एट्रिब्युटहरु हुँदाखेरि चाहिँ पार्शियल कुनै सर्टेन की एट्रिब्युट मात्र
नम्बरमा डिपेन्डेन्ट हुने अरूमा नहुने हुनु भएन। त्यस्तो हो भने पार्शियल कीलाई लिएर हामीले छुट्टै नयाँ रिलेसन बनाइदियौँ। र थर्ड नर्मल फर्ममा हुनलाई नन प्राइम एट्रिब्युट चाहिँ प्राइम एट्रिब्युटमा ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन। त्यो हो भने फेरि हामीले त्यो ट्रान्जिटिभ डिपेन्डेन्सीलाई हामीले ब्रेकडाउन गरेर नयाँ रिलेसन बनाइदिन सक्छौँ। ओके, आई थिङ्क यतिसम्म त हामीले पहिले सिस्टम एनालिसिस डिजाइन पढ्दाखेरि पनि पढाइ हुनुपर्छ जस्तो लाग्छ। सो एनीवे हामीले कम्प्लिटली रिभाइज गऱ्यौँ। अब हामीसँग रिमेनिङ भने चाहिँ BCNF र फोर्थ नर्मल फर्म छ। हामीसँग फिफ्थ नर्मल फर्म छैन हाम्रो कोर्समा। सो आजलाई हामी यति नै पढौँ। भोलि हामी BCNF र फोर्थ नर्मल फर्म पढ्नेछौँ। त्यसपछि केही स्याम्पल प्र्याक्टिस इक्जाम्पलहरू न्युमेरिकल्सहरू हामी एट द एन्ड अफ यो प्र्याक्टिस गर्नेछौँ, जहाँ चाहिँ हामी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ नर्मल फर्ममा रिजल्भ गर्ने केही इक्जाम्पल्सहरू प्र्याक्टिस गर्नेछौँ। आई मेक स्योर दिस इज भेरी इम्पोर्टेन्ट फ्रम इक्जाम पोइन्ट अफ भ्यू एज वेल एज अ पार्ट अफ डेटाबेस डिजाइनिङ। ठिक छ, ठिक छ मिसन। ल आजलाई चाहिँ अब हामी यति नै पढौँ। भोलि हामीले BCNF र फोर्थ नर्मल फर्म पढेपछि यो च्याप्टर भोलि हाम्रो सकिनेछ। देन द डे आफ्टर टुमोरो वी विल स्टार्ट SQL। क्लियर? ओके, सी यू टुमोरो है त। एनी क्वेरिज? कसैको केही क्वेसन छ?